So friends, today we have the Yamaha RX 100. Today we are going to ride the bike and show you its cinematic shots. Boom! So hello guys, welcome back to the channel. This is your boy Vikas. Today we have the RX 200. Sorry, RX 100, the legendary motorcycle. Let's ride it. यो चाहिँ कस्तो मजाको फिल आउँछ हैन, सजिलो हुन्छ चलाउँदा। के छ रेन छ त्यो दिन हो। यसो अब यो RX बाइक पाएको भिडियो बनाइदिउँ भनेर हिँडेको म चाहिँ नि हैन। यसो पुलतिर जान्छौँ हामी, नदीपुरदेखि फुलबारी जाने 11 करोडको पुलमा गएर टक्क भिडियो बनाइन्छ हैन। त्यो पुल चाहिँ आर्क ब्रिज हो हैन। इट्स अ मोडर्न टाइप अफ ब्रिज भनौँ न हैन। अब त्यहाँ जाउँ हैन, अनि टक्क लाएर यसको भिडियो बनाउनु पर्छ। यामाहा RX यो मोटरसाइकल हो जुन यामाहाले 1985 मा डिजाइन गरेको थियो र इन्डिया र नेपालमा एस्कॉर्ट्स कम्पनीले डिस्ट्रिब्युट गर्दै आएको थियो। यामाहा RX 100 को टप स्पिड 110 सम्म रेकर्ड भएको छ फुल कन्डिसनमा र यसको पावर 11 हर्स पावर रहेको छ 8500 RPM मा। टर्क पनि 10.39 न्युटन मिटर अफ टर्क 6500 RPM मा। गियर रहेको छ 4 स्पिड कन्सिस्टेन्ट मेस मल्टिपल क्लच। अगाडि टेलिस्कोपिक फक रहेको छ र पछाडि डबल स्विङ आर्म रहेको छ। यसको ब्रेक भने दुईटै ड्रम ब्रेक हो। यसको टायर भनेको 2.5 into 18 इन्च र अगाडिको 2.75 इन्च into 18 इन्च। यसको व्हील बेस 1240 mm। यसको सीट हाइट 765 mm र यसको वेट रहेको छ 95 kg। यसको फ्युल क्यापेसिटी 10 लिटर रहेको छ। यसको माइलेज नयाँ हुने बेला 40 देखि 45 किलोमिटर पर लिटर रहेको थियो। पुलमा हल्का सर्ट त हानियो हैन। अब बाइक एकछिन राइड हानौँ। यसको साउन्ड सुनेर नि दिमाग फ्रेस हुन्छ के गाइज हैन। यस्तो आनन्द आउँछ। सानो बाइक टक्क खुट्टाले मजाले अडाउन सकिने। पहिलाको जमानाको त यो लेजेन्ड बाइक हो हैन। अहिले पनि मजाले चलि नै रहेछ। अहिले पनि जियोस् हुन्छ नि, आफूसँग एउटा बाइक भएर अर्को बाइक सोकिनहरूले पनि लिएर राखेका छन्। यो बाइक चाहिँ यो चाहिँ सुमन दाईको बाइक हो होइन। हिज आउट अफ द कन्ट्री। सो अहिले चाहिँ हाम्रो विकेश ब्रोले चाहिँ यो बाइकलाई मेन्टेन गरेर चलाइरहेका छन्। जस्ट हल्का मोडिफाई हाने छन्। पछाडिको भागहरू चाहिँ स्मुथ छ, बाइक कन्डिसनमै छ होइन। सिङ्गल पिस्टन हो, त्यही भएर साउन्ड त आई मिन धुवा त फालि नै हाल्छ। यस्तो चलाउन चाहिँ आनन्द छ यो बाइक है। लेट्स जस्ट फिल द इन्जिनको साउन्ड के। अब साउन्ड र इन्जिनको RPM। यस यामाहा। मजा आयो सुजल भाइ, मजा आयो। मजा मजा लेजेन्डरी स्वैग हो कि हैन। एकदम लेजेन्डरी फिल भइरहेछ अनि अझै। अब यहाँ अगाडि गएर एउटा दुईटा सर्ट हान्छौँ हैन, घुम्तीमा हल्का।
यतिकोमा कति मजाको साउन्ड आएको है I love the way it sound. मिठो भयो जामा बाबा उता जाम अझै यसो हल्का यता भलाम जाने बाटोतिर आएर हल्का एउटा दुईटा झिँगा मसिनो सर्ट हानिदिएको के गाइज होइन अब चाहिँ हामी फर्किन लागेको एक गियरमा चाहिँ मजाले तान्छ यो बाइकले होइन इट्स नट अ प्रब्लम के भने फुच्चेले त्यही हो सकहरू मजाले बनाएर चलाउनु भने चाहिँ मजा आउँछ बाइक सबैले हेरिदिने क्या फेरि यो बाइक के बाइक चला होला भनेर होला नि सायद यस्तो पुरानो बाइक भनेर कहिले फेरि वे मोडिफाई हानेको बाइक भनेर हेर्छन् आधै झर्र भएको यार looking at us यो बाइकमा चाहिँ मैले भिडियो बनाउँछु भनेको जमानादेखि हो सोचिरहेको थिएँ होइन फाइनल्ली आई गट चान्स टु मेक भिडियो होइन खतरा उफारो है खोक्लाको सक ल्याच्च परेको we are making some noise there you guys hope you guys like this video see you guys in next video तबसम्मको लागि bye bye take care एक गियरमा फर्स्ट गियर कम्प्लिसन 70 140 kg मजाले तानिदियो दुई गियरमा होइन 140 किलो यतिको उकालोमा मजाले तानिदियो ल तीन गियरमा पनि यतिको पावर गाइस इजी सही हो legendary motorcycle so bye bye guys take care see you in next video तबसम्मको लागि bye bye have fun have a good day bye bye